भोलिपल्ट बिहान 11 बजे लोकसेवाको परीक्षा थियो। प्रदेश लोकसेवा आयोगले लिने परीक्षा काठमाडौँबाट पोखरा पाउनु पर्ने। दिनमा भन्दा रातिको यात्रा अलिक सहज ठानेर रात्रि बसको टिकट बुकिङ गरी साँझ लगभग 8 बजेतिर कलङ्कीबाट बस छुट्यो। बिहान पोखरा पुग्न गाडीमा 30 मिनटको बाटो बाँकी थियो। अघि पछि खासै जाम नहुने पोखरामा त्यो दिन भने निकै जाम थियो। मात्रै 2 पाङ्ग्रे सवारी पास भइरहेका थिए। बाटो खुल्ने आशा गर्दा गर्दै घडीमा 9:30 बज्यो। तर अवस्था भने यथावत। त्यसपछि मेरो मन छटपटिन थाल्यो। आत्तिएको देखेर पछाडिको सिटमा बसेको दिदीले भन्नुभयो, केही समस्या भयो र नानी? मैले आफ्नो परीक्षा भएको र 10:30 बजेर 30 मिनटमा परीक्षा केन्द्रमा पुग्नुपर्ने बताएपछि दिदीले बाइकमा लिफ्ट मागेर जाने सल्लाह दिनुभयो। सोही अनुरूप म गाडीबाट झरे, एउटा बाइक रोकाएँ। मेरो प्रस्ताव स्वीकार गरी उहाँले पछाडि बस्न आग्रह गर्नुभयो। केही अगाडि पुगेपछि मेरो परिचयसँगै कुन विद्यालयमा सेन्टर रहेछ भनेर सोध्नुभयो। मैले जवाफ फर्काएँ। विद्यालयको गेट पुगेपछि मैले धन्यवादका शब्दहरू प्रकट गर्न नपाउँदै आफूले लगाएको हेलमेट र मास्क खोल्दै पुनः प्रश्न गर्नुभयो, मलाई चिन्नुभयो त? त्यो उही अनुहार थियो जोसँग त्रिभुवन विश्वविद्यालयको लाइब्रेरीमा पटक पटक आँखा जोधिरहन्थे। हजुर, यहाँ कसरी? मैले प्रतिप्रश्न गरेँ। अहिले दुवैलाई हतार छ, फेरि कुरा गरौँला। उहाँले बाइक अगाडि बढाइहाल्नुभयो। म परीक्षा सकाएर काठमाडौँ फर्किएँ। डेरामा पुगेर नेट अन गर्ने बित्तिकै फेसबुकमा एउटा फ्रेन्ड रिक्वेस्टको नोटिफिकेसन आयो। प्रोफाइल खोलेर हेरे, तस्विर उहाँको नै थियो। बायो हेरे, जहाँ सबैभन्दा माथि शाखा अधिकृत @NepalSarkar लेखिएको थियो। हत्तपत्त साथी बन्ने प्रस्ताव स्वीकार्दै मेसेज बक्समा एउटा मेसेज छोडे, ल बधाई छ अनि मलाई यति ठुलो सहयोग गर्नुभयो, धेरै धेरै धन्यवाद पनि। हामी लोकसेवाको तयारी गर्ने क्रममा लाइब्रेरीमा लगभग सँगै हुन्थ्यौँ, तर बोलचाल भएको थिएन। रातिको लगभग 10 बजेतिर मेसेजको रिप्लाई आयो। मलाई धन्यवाद दिइरहनु पर्दैन, बरु म एउटा प्रस्ताव राख्छु, मान्नुहुन्छ? मेरो मनमा कता कता डर लागे जस्तो भयो। तैपनि हुन्छ, भन्नुहोस् न, कस्तो खालको प्रस्ताव? उहाँलाई बोल्नका लागि बाटो खुला गरिदिएँ। उहाँले मसँग भेटेर कुरा गर्ने चाहना व्यक्त गर्नुभयो। त्यसमा मैले पनि सहमति जनाएँ र भोलिपल्ट उहाँ काठमाडौँ फर्किएपछि नयाँ बजारको एउटा क्याफेमा कफी खाने सल्लाह भयो। हामीले तोकेकै समयमा दुवैजना पुग्यौँ। फर्मल सेतो सर्ट र कालो पेन्टमा हुनुहुन्थ्यो उहाँ। अग्लो पातलो ज्यानमा खुब सुहाएको थियो त्यो पोसाक। कफी खाँदै गर्दा हाम्रा केही औपचारिक कुरा मात्रै भए। साँझ झमक्कै परेकोले हामी क्याफेबाट निस्क्यौँ। उहाँले मेरो हातमा प्लास्टिकको ऱ्याप गरेको सामान थमाउँदै बिदा हुनुभयो। म अचम्मित भएँ र हतार हतार डेरामा पुगेँ र त्यो खोली। त्यहाँ एउटा पुस्तक थियो, साहित्यकार सुबेन भट्टराईको उपन्यास प्रिय सुफी, सँगसँगै एउटा सेतो पेपरमा कालो अक्षरले लेखिएको प्रेम पत्र। मेरो मुटुको धड्कनले असामान्य गति लिन थाल्यो। केही बेरमा त्यो प्रेम पत्र पढ्ने साहस बटुले र पत्र खोले, जसमा उहाँले साथीको माध्यमबाट धेरै अगाडिदेखि नै चिनेको र मलाई देख्नकै लागि लाइब्रेरी गइरहने आफू एकतर्फी प्रेममा रहेको कुरा व्यक्त गर्नुभएको थियो। अन्तिममा लेखिएको थियो, सरकारी जागिर नखाएसम्म तिमी सामु मनको कुरा राख्ने दुस्साहस गर्न सकिन, त्यसको लागि सरी। म नतमस्तक भएँ। सङ्घर्षको समय, बिरानो सहर, एउटा मनमिल्ने साथीको अभाव त आखिर मलाई पनि त खट्किरहेकै थियो। साँच्चीकै मेरो जीवनमा अब मैले चाहे जस्तो साथीको आगमन भएकै हो त। यस्तो कुरा सोच्दा सोच्दै रातभर खासै निन्द्रा परेन। बिहान 5 बजे उहाँलाई म्यासेज छोडि, साँझ एकछिन भेटौँ न, उति बेलै सहमति जनाएको प्रतिक्रिया आयो। साँझ 7 बजेतिर हामी पाँगा दोबाटोमा भेट्यौँ र माथि उमा महेश्वरीको मन्दिरतर्फ लम्कियौँ। अलिक असहज महसुस गर्नु भएको थियो, सायद त्यो प्रेम पत्रको प्रतिक्रिया नपाएर पो हो कि। मन्दिरमा पुगेपछि हामी छेउतिर बस्यौँ। कीर्तिपुरको दृश्य देखिने गरी उहाँको हातमा स्पर्श गर्दै मैले हजुरको प्रस्ताव मलाई पनि मन्जुर छ, यति भन्दै गर्दा हामी दुवैका आँखामा आँसु भरिसकेका थिए। सायद हामी दुवैले एउटा सहारा पाएका थियौँ, आफ्नो फन पाएका थियौँ। त्यसपछि उहाँले आफू शाखा अधिकृत पदमा पोस्टिङ हुँदासम्म गरेको सङ्घर्ष सँगसँगै लामो समयदेखि नियाल्नु भएको मलाई शब्दमा उतार्दै गर्दा मैले आँसु रोक्न सकिनँ। उहाँले मेरा आँखाका आँसुहरू पन्छाउनु भयो र हामी एकअर्काको अँगालोमा कचियौँ। म झसङ्ग बिउझेँ। बाहिर चकमन्न अँध्यारो, यताउता कोठाको भित्तो, अनि म ओछ्यानमा थिएँ। हत्तेरी सपना पो रहेछ।
कस्तो सपना देखेछु। उठेर छेउमा भएको बोतल खोलेर पानी खाए। साँच्चीकै सपनामा देखिएका उहाँलाई विपणीमा भेट्ने सौभाग्य प्राप्त होला त।